हेलो साथीहरु, नमस्कार। म हूँ सुजित कुमार चौधरी, तपाईहरुको साथी, तपाईहरुको मित्र। साथीहरु, म आज लहान नगरपालिकाको वार्ड नम्बर 15 अवस्थित रहेका पञ्चावती राजदेवी माताको दर्शन गराउने छु, जुन लहानको महेन्द्र राज मार्गदेखि 10 किलोमिटर उत्तरमा अवस्थित रहेको छ। यस मन्दिरमा आउने भक्तजन श्रद्धालुहरुले कहिले पनि खाली हात फर्किनु पर्दैन। यो मन्दिरको शरणमा आउने सम्पूर्ण भक्तजन र श्रद्धालुहरुले आफ्नो जीवनमा सकारात्मक परिवर्तन भएको बताउँछन्। यस मन्दिरलाई सुव्यवस्थित गर्नको निम्ति यहाँका युवाहरुको लगन र पहलले अहिले यो मन्दिर निकै नै धार्मिक एउटा पर्यटक स्थलको रूपमा चिनिन थालेको छ। यस मन्दिरको वरिपरि बगैँचाहरू लगाइएको छ भने यस मन्दिरको प्राङ्गणभित्र अरू देवी देवताहरूको मन्दिरहरू पनि स्थापना गरेको छ। यस मन्दिरको प्राङ्गणभित्र रहेका एउटा पुरानो रुख छ, जुन रुखको फेदीमा पञ्चावती राजदेवी माताको बास रहेको किम्वदन्ती यहाँको बासिन्दाहरूले बताउँदै आएको छ। त्यो रुखको फेदीमा भक्तजनहरूले फलामबाट बनेका विभिन्न हात हतियार र सामग्रीहरू चढाएर आफ्नो मनोकामना माग्ने गर्दछ। यस मन्दिरलाई अझै सुव्यवस्थित बनाउनको निम्ति यहाँ स्थानीय युवा र स्थानीय श्रद्धालुहरूले यस मन्दिरमा सदैव सरसफाइदेखि लिएर अन्य कार्यहरू लगातार रूपमा गरिरहेको देखिन्छ। यस मन्दिरमा प्रत्येक शनिबार सैकडौँ रूपमा श्रद्धालुहरू आएर आफ्नो माथा टेकेको पाइन्छ भने प्रत्येक दिन सैकडौँ श्रद्धालुहरूले यहाँ माता राजदेवीको दर्शन गरेको पाइन्छ। वैशाखी पूर्णिमाको दिन यहाँ लाखौँ भक्तजन र श्रद्धालुहरू आउने गर्छन् र एउटा ठुलो मेला लाग्ने गर्छन्। यदि तपाईँहरू अहिलेसम्म राजदेवी माताको दर्शन गर्नुभएको छैन भने कृपया अवश्य नै यहाँ मन्दिरमा आउनुहोस् र माता राजदेवीको दर्शन गर्नुहोस्। यदि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्।